नमस्कार आदरणीय दर्शक मित्रहरु, म निशान सिलवाल आज पनि यहाँमा उपस्थित भइसकेको छु र अहिले चाहिँ हामीहरू नेपालगञ्जको विशेष गरी 5, 6, 7 नम्बर प्रदेशको सबैभन्दा ठुलो अक्सिजन फ्याक्ट्रीमा आएका छौँ। यता कथा विभिन्न किसिमका सञ्चार माध्यमहरूमा हामीहरूले न्युज सुन्दै आएका छौँ कि अक्सिजन अभाव भयो, अभाव भयो, अभाव भयो, अक्सिजन पाइएन, अक्सिजनले मान्छेहरू छटपटाए। के नेपालमा साँच्चीकै अक्सिजन अभाव भएको या अभाव गरिएको? अक्सिजन कम्पनीको कमजोरी या हस्पिटलको कमजोरी या सरकार पक्षको कमजोरी? कमजोरी हो कसको? के नेपाल आफैमा अक्सिजनको लागि आत्मनिर्भर छैन? यथावत कुराहरूमा हामी यहाँका कुनै कर्मचारीसँग पनि कुरा गर्नेछौँ र अक्सिजन फ्याक्ट्रीमा भर्खर आएका छौँ, त्यहाँ कस्तो रहेछ गरेर थोरै भिजिट पनि गर्नेछौँ। हेर्दै गर्नुहोला नेपाली फ्याक्ट्री यो सबै यस्तो लस्करै लाउँदो रहेछ। टोटल यो 36 छन्, 12 घन्टामा 500 भ्याउँछ। 500 1000 उत्पादन गर्छु लगभग 24 घन्टामा 1000 हो। हामीहरू अहिले कुनै अक्सिजन कम्पनीमा आइपुगेका छौँ र कोरोनाको एकदमै कहर भएको जिल्ला भनेर पनि बुझिन्छ, सहर भनेर पनि बुझिन्छ नेपालगञ्ज। त्यहाँको कुनै अक्सिजन कम्पनीमा आएका छौँ र तपाईँहरूले हाम्रो क्यामेराको लेन्समा यहाँको निर्देशक हुनुहुन्छ। सर, तपाईँलाई स्वागत छ, तपाईँको परिचय पनि भनिदिनुहोस् न, नाम भनिदिनुहोस्। नमस्कार, धन्यवाद। मेरो नाम महेश कुर्मी हो। हजुर, म यो एचओ अक्सिजन इन्डस्ट्रिज प्राइभेट लिमिटेडको म सञ्चालक पनि हो। हजुर, यो यहाँ हामीले विगत 3 वर्षदेखि यो चाहिँ हामीले चाहिँ फ्याक्ट्री सञ्चालन गरेका छौँ। हजुर, अब हाम्रो फ्याक्ट्रीको उत्पादन क्षमता भनेको प्रत्येक 24 घन्टामा 1000 सिलिन्डर हो। हजुर, हामीले यो त्यस 1000 सिलिन्डरमध्ये बाँके जिल्लाको भेरी हस्पिटललाई 500 सिलिन्डर र नर्सिङ होमलाई 250 सिलिन्डर। हजुर, त्यसभित्र हाम्रो यो होम आइसोलेसनमा रहनुभएका बिरामीहरूलाई लगभग 100 जति छ। त्यसबाहेकको हाम्रो बचेको 150-200 सिलिन्डर हुन्छ, त्यो सुर्खेत, दाङ, धनगढी हामीले सप्लाई गरिरहेका छौँ। यो के छ भन्दा पछिल्लो समय हामीहरूले विभिन्न किसिमका पत्रपत्रिका टेलिभिजन न्युजहरू हेर्दा चाहिँ नेपालमा अक्सिजन सिलिन्डरको चाहिँ एकदम अभाव छ, अक्सिजनको चाहिँ भन्ने खाले कुराहरू आएका थिए होइन। त्यो अहिले अभाव चाहिँ छ कि छैन नेपालगञ्जमा, के छ प्रष्ट भनिदिनुहोस्। यथार्थ भन्दाखेरि त राज्यलाई पनि अक्सिजनको बारेमा, अक्सिजन फ्याक्ट्रीको बारेमा राज्यसँग पनि सत्य डाटा नभएको अवस्था जस्तो अहिले हामीले महसुस गरेका छौँ। किनभनेपछि राज्यले योभन्दा अगाडि धेरै कम्पनी नेपालमा भन्यो भनेपछि अहिले कोभिडको महामारीभन्दा अगाडि नेपाल आफैमा चाहिँ अक्सिजन यति धेरै फ्याक्ट्रीहरू छ कि हामी चाहिँ आफैमा आत्मनिर्भर छौँ। हजुर, तर यहाँ चाहिँ के देखियो भनेपछि अक्सिजन प्लान्ट यत्रो हामीले बाँके जिल्लामा एचओ अक्सिजन इन्डस्ट्रिज प्राइभेट लिमिटेड खोलियो, तर अक्सिजन हाम्रो चाहिँ यहाँ नेपालमा भएको नेपाली लगभग 50 जनालाई हामीले रोजगार दिइरहेको अवस्था र त्यसमा पनि पछि आएर यो चाहिँ इन्डियाबाट लिक्विड अक्सिजन आएर यो चाहिँ जुन प्रथा थियो त्यो वास्तविकमा अन्त्य हुनुपर्छ। किनभनेपछि यो लिक्विड अक्सिजन नेपालमा हाम्रो आफ्नै फ्याक्ट्री छ, हामी आफै नेपालीहरू आत्मनिर्भर छौँ। हजुर, तपाईँको कुरा चाहिँ भारतदेखि अक्सिजन निर्यात हुनु हुँदैन, नेपालमै भएको अक्सिजन चाहिँ प्रयोग हुनुपर्छ भन्ने कुरा तपाईँको होइन? हो, के छ भारतीय मूल र नेपाली मूलमा अक्सिजनको प्राइसमा केही फरक हो? पहिलाको अहिले कोरोनाको घरभन्दा पहिलाको कुरा नै गरौँ र अहिलेको कुरा नै गरौँ। पहिलाको कुरामा चाहिँ पहिलाको कुरामा पनि अक्सिजन प्राइसमा त्यतिको फरक छैन। अब यी बिचौलियाहरूले कसरी गरेका छन् त्यो भन्न सकिँदैन, तर अक्सिजनको प्राइसमा 19-20 त फरक पर्छ। किनभने हाम्रो यहाँको चाहिँ इलेक्ट्रिसिटी महँगो होइन, इलेक्ट्रिसिटी महँगो र हामीले चाहिँ यो आयात गर्दाखेरि अब यो थर्ड कन्ट्रीबाट आउने हो, सिलिन्डर किन्न पऱ्यो, महँगो पर्छ। त्यसपछितिर यो प्लान्टहरू नै हामीले इन्डियाबाट ल्याउने हो, त्यसले गर्दाखेरि केही 19-20 फर्न जान्छ। हजुर, अनि यो अहिले त अब महामारी छ, सिलिन्डरको एकदम अभाव छ भनिरहेका छन्। पहिला चाहिँ दैनिक रूपमा कति सिलिन्डर चाहिँ यहाँदेखि डिमान्ड कति हुन्थ्यो, कति सिलिन्डरको माग हुन्थ्यो, अहिले कति सिलिन्डरको छ भनिदिनुहोस्? पहिलाको तुलनामा अहिले माग कति बढेको छ? पहिलाको तुलनामा जस्तो कि हाम्रो बुटोल हस्पिटल, लुम्बिनी हस्पिटलमा, त्यसभित्र यो कर्णाली प्रदेश, 6 नम्बर प्रदेश र 7 नम्बर प्रदेश लगायतका यो एचओ अक्सिजनले महिनामा चाहिँ कम्तीमा 6000-7000 सिलिन्डरको मात्रै खपत हो।
हजुर महिनामा 6-7 हजार सिलिन्डर खपत हुन्थे कोरोना भन्दा पहिला अहिले कोरोनाको समयमा कति खपत अहिले कोरोनाको समयको आज वर्तमान अवस्थामा यो तपाईँको 5 नम्बर प्रदेशको आधी भाग भनौँ नि हजुर यता दाङभन्दा यता दाङदेखि यतापट्टि र कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश मिलाएर लगभग 1500 देखि 2000 सिलिन्डरको पर डे खपत छ 2000 1500 देखि 2000 सिलिन्डर पर डे खपत छ के छ मूल्य चाहिँ पहिलाको मूल्य भन्दा एउटा सिलिन्डर चाहिँ बिरामीले एउटा सिलिन्डर भर्दा चाहिँ कति मूल्य चाहिँ पर्न आउँछ विशेष गरी तपाईँहरूको भन्दा पनि बिरामीहरूको चाहिँ अब यो वास्तविकमा सरले धेरै राम्रो कुरा चाहिँ सोध्नुभयो किन भनेपछि हाम्रो पहिलाको खुद्रा मूल्य भनेको 700-800 रुपियाँ थियो हजुर त्यो पनि अब भनौँ नि यो ट्रेडिङहरूले बेच्थे अब अहिलेको अवस्थामा हामीले जस्तो कि उसलाई भनौँ नि यो मेडिकल कलेजहरूलाई होइन अब हामीले हाम्रो त चाहिँ प्रोडक्सन हो ट्रेडिङले पनि मेडिकल कलेजलाई 415 रुपियाँमा एउटा दिइरहेको अवस्था ठुलो सिलिन्डर हजुर र बिरामीहरूलाई खुद्रा मूल्यमा पनि ठुलो सिलिन्डर 600 रुपियाँमा गइरहेको अवस्थामा हजुर तपाईँका सिलिन्डर अक्सिजनका सिलिन्डरहरू डाइरेक्ट तपाईँहरूले कुनै हस्पिटलहरूमा डाइरेक्ट त्यहाँ पठाउनुहुन्छ कि बिचमा यसमा पनि बिचौलियाहरू हुन्छ होइन हामीले हस्पिटलहरूमा जस्तै कि बुटोल हस्पिटलमा हामीले पठाउने गरेको छौँ होइन त्यसभित्र हाम्रो अहिले बिचौलिया भन्ने त्यस्तो केही छैन अहिले हामीले डाइरेक्ट नै हाम्रो जति पहिलाको हाम्रो चाहिँ डिलरहरू थियो हामी डिलरहरूलाई सप्लाई गरेको छौँ अक्सिजनको मामिलामा अहिलेको कोभिडको अवस्थामा पहिलाभन्दा सुलभ र सस्तो भएको छ हजुर अक्सिजन अनि पहिला कति पर्छ अहिले कति पर्छ सस्तो भन्नुभयो भनिहाल्नुहोस् त अब पहिलाको तुलनामा भन्ने हो भनेपछि अब 800-900 थियो भनेपछि अहिले 500-600 पुगेको छ हजुर घटेको छ होइन अनि यो अक्सिजन अभाव भयो पाइएन विशेष गरी अझै नेपालगञ्जको हस्पिटलमा एकदमै अक्सिजन अभाव भयो भनेर न्युजहरू मिडियाहरूमा हामीले देख्न पाइरहेका छौँ के त्यो कि मिडियाले लेखेका न्युज झुटा हुन् या अक्सिजन अभाव भएकै हो तपाईँले भन्नुहुन्छ अक्सिजन अभाव छैन भन्नुहुन्छ अब यहाँदेखि हामी चाहिँ भनौँ नि अब यो जिल्ला प्रशासनका सिरियस साहबको रोबरमा त्यसभित्र हाम्रो डक्टर साहबहरू होइन हजुर हामी बसेर सल्लाह गऱ्यौँ कि हाम्रो खपत कति छ हिजोका दिनमा अब पहिला यो कोभिड भर्खरै सुरु भएको बेलामा 100 वटा सिलिन्डर गर्दा गर्दा 200 वटा 300 वटा 400 वटा गर्दा गर्दा आजभोलिको अवस्थामा भेरी अञ्चल हस्पिटलमा 500 वटा सिलिन्डरको पर्दे खपत भएको अवस्था हो र मागअनुसारको हामीले हस्पिटलमा पुर्याएको छौँ भेरी हस्पिटलको तुलनामा तपाईँहरूले मागअनुसार हस्पिटलमा सिलिन्डर पुर्याउनु भएको छ तर बिरामीले चाहिँ फेरि पाउँदैन कि त्यो सिलिन्डर जान्छ चाहिँ काम भने कि तपाईँहरूले मागअनुसार पुर्याइरहनु भएको छ दैनिक रूपमा पनि खपत भइरहेको छ तर बिरामीहरूले फेरि सिलिन्डर पाइरहेका छैनन् सिलिन्डर अभाव छ सिलिन्डरको चाहिँ सर्टेज छ भन्ने कुराहरू हामीले बाहिर सुन्न पाउँछौँ यो खास भएको चाहिँ के छ यो खास भएको त अब त्यो मलाई पनि थाहा छैन किनभने हामीले चाहिँ धेरै हस्पिटलको त्यो त अब हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूको चाहिँ समन्वयमा हामी चाहिँ बसेर नै मिटिङ गरेर अहिले धेरै हस्पिटलको डिमान्ड कति भन्ने तुलनामा लगभग 400-500 वटा सिलिन्डर भएको थियो र हामीले पूर्ति गरिरहेका छौँ अब बिरामीहरूको अब के हो भन्ने कुरा त्यो त भेरी अञ्चल हस्पिटललाई नै सोध्नुपर्छ जस्तो लाग्छ ठिक छ त्यहाँ पनि जाउँला सोधौँला त्यहाँ सोध्ने कुराहरू यो सिलिन्डरमा विशेष गरी चाहिँ के यहाँ सिलिन्डरको पनि पहुँच पावर जस्तै फलानाको मान्छे ल यता यति सिलिन्डर उता यति सिलिन्डर हुन थालेको है त्यस्तो छैन पहुँच पावर त्यस्तो छैन सबभन्दा ठुलो कुरा अहिले यो एचओ अक्सिजन इन्डस्ट्रिज प्राइभेट लिमिटेड यो बाँकी नेपालमा भएको र चाहिँ हामीले चाहिँ सबभन्दा पहिले अब भेरी अञ्चल हस्पिटलमा जुन चाहिँ अब सरकारी हस्पिटल र सरकारी हस्पिटललाई पनि अब मुख्य ग्राहकता दिएर अब कोभिडको सबभन्दा धेरै महामारी बाँकी जिल्लामै भएको त्यसले गर्दाखेरि धेरै हस्पिटल लाग्ने जति हामीले आपूर्ति दिइराखेका छौँ दिइराख्नु भएको छैन त्यो पहिला र अहिलेमा फरक माहौल फरक समय फरक अवस्था तपाईँको अक्सिजन पनि धेरै सप्लाई भइरहेको अवस्था होइन डिमान्ड पनि भइरहेको माग पनि भइरहेको तपाईँहरूले भन्नुहुन्छ हामीले कम्पनीमा उत्पादन गरेका छौँ जति माग छ त्योभन्दा अझै बढी दिन सक्ने क्यापेसिटी छ होइन तपाईँहरू छैन किन भनेपछि माग त धेरै छ किनभने हिजोको दिनमा मागहरू मागभन्दा हामीले धेरै दिएको पनि हो जति हाम्रो उत्पादन हाम्रो भनेको 950-1024 घन्टामा बत्ती कन्टिन्यू रह्यो खण्डमा हजुर अब त्यसअनुसारको म अहिले वर्तमान अवस्थामा यदि भन्नुहुन्छ भनेपछि 500-800 सिलिन्डर भेरी हस्पिटललाई हजुर 250 सिलिन्डर नर्सिङ होमलाई हजुर
त्यस पछि तर लगभग 100 सिलिन्डर हजुरले पनि हेर्नु भएको छ, होम आइसोलेसन भएको आउनुहुन्छ होइन, उहाँहरूलाई पनि दिनै पर्यो, त्यो दिइरहेको छौँ। र यसमा चाहिँ हाम्रो चाहिँ भनौँ नि अब प्रशासनको सेक्युरिटीदेखि लिएर इन कति भयो, आउट कति भयो, प्रडक्सन कति भयो, डेलीको हामीले डाटा रिपोर्ट उहाँहरूले पनि टिपिराख्नु भएको छ, हामीले पनि दिइरहेको छौँ। हजुरहरू पनि दिइरहनु भएको छ, उहाँले पनि टिपिरहनु भएको छैन। हजुर, के छ हेर्ने दर्शकहरूलाई, कोरोना रोगै होइन, कोरोनाले त केही पनि गर्दैन, यो त सामान्य रुगा खोकियो भनेर धेरै दर्शकहरू धेरै मान्छेहरूले चाहिँ लापरवाही गरेको पनि देख्न सकिन्छ। अझै विशेष गरी नेपालगञ्जको नाममा भन्नुपर्दा त कोही विवाह छ, कोही साथी भेट्न, कोही छोरी भेट्न, कोही चाहिँ सामान किन्न, कोही सपिङ भन्दै हिँडेका दृश्यहरू पनि हामीले केही समय पहिला नेपालगञ्जका सडकहरूमा देख्न पायौँ। के भन्न चाहनुहुन्छ हेरेर बस्ने दर्शकहरूलाई? अब भोलि कोरोना लाग्यो भने अब कन्जर्भेटिभ सोचाइ राखेर अब कोरोना रोगै होइन, अब कसैले भन्छ भने त्यसलाई केही भन्न छैन, तर अहिलेको अवस्थामा विश्व नै हल्लाएको एउटा यो महामारी हो। हामी नेपालीहरू संयमित भएर होइन सोसल डिस्टेन्स मेन्टेन गरेर भरसक चाहिँ बाँचेर बचाउ अभियानमा लाग्नुपर्छ र यो रोग हाम्रो चाहिँ संसारैबाट उन्मूल होस् भन्ने मेरो कामना छ। तपाईँको कम्पनीमा तपाईँहरूले काम गरिरहँदा तपाईँहरूले पनि उच्च जोखिम होला नि, तपाईँहरूले चाहिँ जोखिमको अवस्था कस्तो छ? एकदम ठिक भन्नुभयो, हामीले पनि यो विषयमा चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूसँग प्लस स्वास्थ्यको हाम्रो चाहिँ प्रमुखज्यूसँग डाक्टर साहबसँग हामीले यो कुरा राखेको थियौँ, किनभने चाहिँ सबभन्दा बढी उच्च जोखिममा छौँ हामीहरू। हजुर, होइन, चाहे त्यो सञ्चालक हुन्, चाहे त्यो चाहिँ काम गर्ने लेबर हुन् होइन, किनभने चाहिँ उनीहरू त त्यही कोभिड सेन्टरबाट आएको चाहिँ सिलिन्डरहरू हुन्छ, उनीहरूलाई चाहिँ राज्यले कम्तीमा यो कोरोनाको खोप चाहिँ उपलब्ध गराएर लगाइदिन पाए हुन्थ्यो, तर अहिलेसम्म त्यो कोरोनाको खोप हाम्रो चाहिँ यो लेबरहरूले टेक्निसियनहरू लगाउन पाएको छैनन्। के छ, उहाँहरू पिपी लगाएर जानुहुन्छ कि अक्सिजन सप्लाई गर्न यत्तिकै जानुहुन्छ? छ पिपीको व्यवस्था छ कामदारहरूलाई? छैन, किनभने चाहिँ हामीले अक्सिजन सप्लाई भनेको हामीले चाहिँ यो जुन लगेर जाने भनेको त्यो एउटा तलको चेम्बरमा हुन्छ, त्यहाँ त त्यस्तो केही हुन्न, तापनि यो फ्याटाफुटु जुन आइरहेको सिलिन्डरहरू हुन्छ नि त्यो कोभिड सेन्टरबाटै आएको हुन्छ, तर हस्पिटलको भित्रको त भएको चाहिँ त एउटा चेम्बरमा हाल्ने हो, एउटा कोठाभित्र ब्लकभित्र हाल्ने, त्यहाँ पाइपलाइनबाट चाहिँ दिने हो। हजुर, तर फ्याटाफुटु जुन आइरहेको हुन्छ हस्पिटलभित्र पनि यो पुराना वार्डहरूमा 2-4 सिलिन्डरहरू 20 सिलिन्डरहरू राखिरहेको हुन्छ, तिनी सिलिन्डरहरू पनि आइरहेको हुन्छ। मैले मेरो तात्पर्य के भन्दाखेरि, कोरोना सङ्क्रमण भएको ठाउँबाट, कोरोना भएको ठाउँबाट आएका सिलिन्डरहरू, अझै अरू ठाउँबाट आएका पनि अहिले त सतर्कता अझै सजग हुनुपर्ने, अझै बढी सावधानी अप्नाउनु पर्ने त छँदैछ, तर कोरोना भएको, कोरोनाका हटस्पट ठाउँहरूबाट, एकदम कोरोना भएको एकदम इपी सेन्टरै भन्छ कोरोनाको नेपालको चाहिँ होइन, यहाँ त कोरोना भएको ठाउँबाट आएका सिलिन्डरहरू चाहिँ हामीहरूले आउँदाखेरि सेनिटाइजहरू गरेर केही छर्केर यताउति गरेर प्रयोग गर्दा अझै बढी सुरक्षा हुन्थ्यो कि काम गर्नेलाई पनि अरूलाई पनि सबैलाई भन्ने मेरो तात्पर्य? त्यो कुरा ठिकै हो, तर सेनिटाइजको विषयमा भन्नुहुन्छ भने चाहिँ हाम्रा चाहिँ लेबरहरू सबैले हामीले सेनिटाइज पनि गरिरहेका छौँ, तापनि कम्तीमा सेनिटाइज मात्रै नभएर सेनिटाइज त अब कति गरिरहने गरिरहेकै छौँ, सावधानी अप्नाइरहेका छौँ, ग्लोभ्सहरू लगाइरहेका छौँ, मास्कहरू लगाइरहेका छौँ, तापनि कम्तीमा कोभिडको खोप हाम्रा चाहिँ कर्मचारीहरूलाई उनीहरूलाई पाउन पाए, राज्यले त्यति गर्न पाए राम्रै हुन्थ्यो जस्तो लाग्छ, किनभने चाहिँ उनीहरूले गर्दाखेरि नै आज चाहिँ हामीहरू चाहिँ यहाँ यत्रो चाहिँ खटिरहेका छौँ र धेरै नेपालीहरूको ज्यान जोखिममा भएकोलाई बचाइरहेको अवस्था छ। बचाइरहनु भएको छ धेरै नेपालीहरूको ज्यान भन्ने तात्पर्यहरू पनि आयो। ल, तपाईँहरूले पनि उच्च जोखिम छ, के छ अहिलेसम्म तपाईँहरूको अफिसमा, तपाईँहरूको अक्सिजन प्लान्टमा चाहिँ कोही कोरोना सङ्क्रमित हुनुभएको छ छैन, के छ अवस्था अहिले? अहिलेसम्म भनौँ नि अब यसमा पनि के भन्छन् भने चाहिँ अहिले तपाईँले भन्नुभयो, कसैले भन्छ कोरोना छ, कसैले भन्छ छैन भनेर, तर यसमा पनि के छ भने चाहिँ अलिकति भन्छन् नि भगवान्ले पनि हेर्छ भनेर, यस्तो उच्च जोखिम भएको ठाउँमा दैवको दयाले अहिलेसम्म कोही पनि त्यस्तो हामी सङ्क्रमित भएको छैन, किनकि तपाईँहरू विशेष ध्यान दिनुपर्छ, तपाईँहरूले सहयोगको ज्यान तपाईँहरूकै अक्सिजनबाट, सहयोगको सास तपाईँहरूको अक्सिजनभित्र छ र तपाईँहरू काम गर्ने मानिसहरू, तपाईँहरू स्टाफहरू नै यहाँ सङ्क्रमित भएर भोलि भयाभय अवस्था आयो, भोलि काम गर्न सकिएन भने अझै पनि बाहिर बस्ने बिरामीहरू सहयोगले ज्यान गुमाउन बाध्य हुनुपर्ने हुन्छ, त्यसै कारणले गर्दा तपाईँहरूले अझै थप सतर्कता अप्नाउनुको लागि तपाईँहरूले अनुरोध पनि गर्न चाहे। तपाईँको समयको लागि धन्यवाद, थ्याङ्क यू सो मच।